झापाको वीरतामोड 10 सैनिक बजार मुख्य कार्यालय रहेको विशाल कृषि सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा अन्तर्गत सैनिक बजार इकाईगत साधारण सभा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष देवेन्द्र गौतमको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन प्रमुख अतिथि वीरतामोड 10 का वडा अध्यक्ष दुर्योधन गुरुङले गरेका थिए। संस्थाका अध्यक्ष गौतमले सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै आर्थिक मन्दीका कारण देशकै अर्थतन्त्रमा देखिएको नकारात्मक प्रभाव, सहकारी क्षेत्रप्रतिको कुप्रभाव जस्ता प्रतिकूलताको सामना गर्दै संस्थाले हालसम्म बचत फिर्तामा सहज रूपले आफ्ना गतिविधिलाई अगाडि बढाइरहेको र सदस्यको सेवा सुविधा विस्तारमा सधैँ सचेत रहेको बताए। उनले संस्थाको मृत्यु राहत कोषमा सहभागी भई सुविधा लिन सबै सदस्यलाई आग्रह गर्दै कर्जा लिएका सदस्यले समयमै कर्जा तिरेर जिम्मेवारी पूरा गर्नुपर्नेमा जोड दिए। विभिन्न संस्थाबाट पाउने संस्थाका प्रतिनिधिहरू, एका समिति, अन्य समितिहरू, पत्रकार तथा कर्मचारीवर्गलाई संस्थाको सञ्चालन समितिको अध्यक्ष एवं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारीको माध्यमबाट समुदाय तथा सदस्यहरूको आर्थिक तथा सामाजिक क्षेत्रमा विकास गर्न उद्देश्यले थापी सहकारीको समूहमा विशाल कृषि सहकारी संस्था पनि सहभागी भई प्रतिवेदन अनुसार गत असार मसान्तसम्म संस्थाको सेयर पुँजी 1,72,29,700, निक्षेप 4,55,85,448, कर्जा लगानी 5,28,93,717 र नाफा 5,23,094 रुपियाँ र सेयर सदस्य 3,563 रहेको छ। आगामी वर्ष संस्थाले 1 करोड कर्जा लिने तयारी गरिरहेको र सेयर पुँजी 1,80,00,000 पुर्याउने तथा 26,60,000 नाफा गर्ने लक्ष्य राखिएको बताइएको छ। कार्यक्रममा सदस्यले राखेका जिज्ञासा तथा सुझावको जवाब संस्थाका सदस्य विशाल सेवाकोटीले दिएका थिए। सभाले आगामी पुस 7 गते सम्पन्न हुने अन्तिम माइनेट प्रमाणीकरण सभा साधारण सभाका लागि 21 जना प्रतिनिधि छनौट समेत गरेको छ। यसअघि संस्थाको हल्दीबारी र अर्जुनधारा एकाइगत साधारण सभा सम्पन्न गरिसकेको छ। कार्यक्रममा स्थानीय जनप्रतिनिधि दीपिका शिवा, न्यायिक समिति सदस्य प्रेमराज पौडेल, जिल्ला बचत तथा ऋण सहकारी सङ्घका सदस्य कृष्ण पोखरेल, सल्लाहकार सदस्य मनु मुखिया, लेखा सुपरिवेक्षण समितिका संयोजक दिलीराज भण्डारी लगायतले शुभकामना मन्तव्य राखेका थिए। त्यसका लागि संस्था अपनत्व गर्न संस्थामा सदस्यले चाहिँ आर्थिक सहभागिता जनाउनु महत्त्वपूर्ण हुन्छ। यसबाट प्रतिवेदन हेर्दा के देखिन्छ भने सरस्वती सबैले बुझ्ने तरिकाले यो पल्सका सूचकहरू राखेको छ यहाँ। यो तपाईँहरूले आफूले पनि हेरेर बुझ्न सक्नुहुन्छ, यो सदस्यले पनि बुझ्नु जरुरी छ। र अहिले देशको जल्द बल्दो सहकारीमा कतिपय पलान भएर गयो भनेर थरथरी भइरहेछन्। हामी त्यसमा विचलित छैनौँ, हामी विश्वसनीय छौँ। हाम्रो कदापि पनि त्यस्तो हुने छैन। जुन यहाँ स्लोगन लेखिएको छ, कृषकको मेहनत र पसिनाको लगानी आत्मनिर्भर पनि भनेर जुन यो स्लोगन लेखिएको छ, त्यसले यसमा गएर हामी अगाडि बढ्यो भने एकदम हाम्रो कृषकहरूको चाहिँ राम्रोसँगले हामीले सफलता हासिल गर्नेछौँ। र जुन हाम्रो कृषि सहकारी भएको कारणले यसमा हामी निश्चित यो संस्थाले चाहिँ आफ्नो
शीर्षक अनुसार चाहिँ कार्यान्वयन कामहरू चाहिँ गरिरहेको चाहिँ पाइरहेका राखेका छौँ र जुन यो सहकारी हाम्रो यो वडाको पहिलो सहकारी नै भन्नुपर्छ र सबले हामी यस सहकारीलाई चाहिँ सबैले माया गरौँ सबैले सहयोग गरौँ त्यसलाई कसरी हुन्छ सब मिलेर अगाडि बढौँ विगतमा फर्केर हेर्दाखेरि यो एउटा समूहको स्थापनासँगै स्थापना भएको संस्था हो अहिले पनि त्यो संस्था निरन्तर रूपमा सञ्चालन भइरहेको छ सुन्न लागि कृषक समूह भनेर सहकारीको अभियानको रूपमा 35 सेयर सदस्य मिलेर स्थापना गरिएको यो विशाल सहकारी आज 3500 आधारमा संस्थाका सदस्य सन्दराज राईले सहभागीलाई स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव पृथ्वी बस्नेतले गरेका थिए। मिश्रित कृषक समूहको समूहमा रहँदै गर्दाखेरि सहकारीको अवधारणा छलफलमा ल्याएर पृथ्वी बहादुर बस्नेतजीको सानो गोठमा हामीले 35 समूहले जन्माएको यो विशाल कृषि सहकारी संस्था आज 3500 ठुलो समूह बनेको छ। यो सबै तपाईँहरूकै विश्वास तपाईँहरूको माया तपाईँहरूको भरोसा र तपाईँहरूको आशा र अपेक्षाले नै सम्भव भएको छ। त्यसो भएको हुनाले यहाँहरूको अनुपस्थिति यहाँहरूको सल्लाह सुझाव यहाँहरूको हरेक सहभागिता बेगर हाम्रो कुनै पनि कार्यक्रम सफल रूपमा सञ्चालन सम्भव हुन सक्दैन। यहाँहरूको सहयोग निरन्तर रहिरहनेछ यहाँहरूको विश्वास रहिरहनेछ र यहाँहरूको भरोसा टुट्ने छैन भन्ने कुरोलाई हृदयङ्गम गर्दै यहाँहरूको आजको यो गरिमा उपस्थितिको लागि संस्थाको तर्फबाट साथैमा मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। स्वागत स्वागत स्वागत। आभारमा जुन किसिमको त्रासहरू पैदा भएको छ यो स्थानीय संस्था हो यहाँको भूमि पुत्र संस्था भने पनि फरक पार्दैन।